हेलो एन्ड नमस्ते। फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई नेपाली पाठशाला युट्युब च्यानलमा। आज गर्न चाहिँ के खोजिरहेछौँ भनेपछि तपाईहरुको क्युरियोसिटी अनुसार चाहिँ सी म्याथमा चाहिँ 4.0 GPA चाहिँ लिएर आउनलाई के गर्नुपर्छ, कतिको मेहनत गर्नुपर्छ, कुन च्याप्टरबाट कति मार्क्स कन्टेन गर्छ, न्यू सिलेबस अनुसार चाहिँ त्यो कुरो चाहिँ तपाईहरुलाई डिफाइन गर्न आएको हो। र यो भन्दा अगाडि पनि हामी A+B को भिडियो बनाइसकेका छौं। इफ वाच गर्नुभएको छैन भने चाहिँ ओभरअल सबै सब्जेक्टको चाहिँ त्यहाँ पनि छ र यो स्पेसिफिक विथ मार्क्स डिस्ट्रिब्युसन चाहिँ तपाईहरुलाई यहाँ दिन खोजेको। सो A+ लिएर आउनलाई सी म्याथमा 4.0 के बिगारे पनि हाम्रो मार्क्स आउँछ त भन्नुभयो भने चाहिँ म तपाईहरुलाई त्यो कुरोको एन्सर दिन यो भिडियोमा आइपुगेको हो। सो तपाईहरु मसँग यहाँ कन्टिन्यू गर्नुहुन्छ। अब रहेको कुरो हाम्रो यो 75 मार्क्सको एक्जाम हो भने चाहिँ 75 मार्क्समा कुन च्याप्टरबाट कति मार्क्स चाहिँ कन्टेन गर्छ भन्नुभयो भने चाहिँ यो हाम्रो सेट च्याप्टरबाट चाहिँ 6 मार्क्स कन्टेन गर्छ भनेपछि अर्को रहेको कुरो अर्थमेटिकमा भित्र आउनु पर्ने भनेको चाहिँ के हुने भयो, कम्पाउन्ड इन्ट्रेस्ट, मनी एक्सचेन्ज अनि कम्पाउन्ड डेप्रिसिएसन, यो तीनवटा च्याप्टर यहाँ इन्क्लुडेड छ। त्योबाट चाहिँ 13 मार्क्स आउने भयो र क्वेशन नम्बर पनि लेखेको छ। तपाईहरु सेट च्याप्टर चाहिँ क्वेशन नम्बर 1 मा आउँछ भने चाहिँ अर्थमेटिक चाहिँ क्वेशन नम्बर 2, 3 र 4 मा आउने गर्छ तपाईहरुलाई। अब अर्को कुरो के रह्यो भने चाहिँ अब यो चाहिँ मार्क्स डिस्ट्रिब्युसन हो र अर्को के हो, क्वेशन नम्बर हो। यो तपाईहरु हेर्नु, यो एक्सप्लेन गरिराख्नु पर्ने कुरो केही म इम्पोर्टेन्स चाहिँ छैन जस्तो लाग्यो। किन इफ यही छ तपाईहरुलाई सजिलो हुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। यो क्वेशन नम्बरहरु चाहिँ एकदम फिक्स हुन्छ। अब रहेको कुरो के भनेपछि सर के गर्दाखेरि A+ आउँछ त? अब हेर्नुस्, A+ भन्नाले हामीलाई चाहिने भनेको 66 मार्क्स हो। मिनिमम 66 मार्क्स चाहिएको हामीलाई, हैन? त्यो गर्नलाई चाहिँ के बिगारे पनि आउँछ त भन्नुभयो भने चाहिँ इफ यहाँ आउट थियरम 75 मार्क्सलाई हामीलाई 70 र 5 गरेर यसरी डिस्ट्रिब्युट गरेर आउँछौँ। यो 5 मार्क्स भनेको चाहिँ आउट थियरम हो। यो आउट थियरम भनेको चाहिँ यहाँ चाहिँ छुट्टै 110 वटा समथिङ क्वेशन प्र्याक्टिस गर्नुपर्छ अनि बल्ल आउँछ भनेपछि यहाँ टाइम वेस्ट गर्नुभन्दा राम्रो त, फेरि पनि रिपिट गर्छु म, यहाँ टाइम वेस्ट गर्नुभन्दा राम्रो त हामीलाई चाहिने भने चाहिँ 66 मार्क्स हो भने 66 मार्क्समा यहाँ टाइम वेस्ट नगरिकन तपाईहरु के गर्नुहुन्छ, 70 मार्क्सलाई हिट गर्नुहुन्छ। त्यो 70 मार्क्स चाहिँ कुन च्याप्टरबाट आउँछ त? त्यो आउने भनेको चाहिँ यो जियोमेट्रीको यो 5 मार्क्स छुटाउनु भयो भने अरु जति पनि च्याप्टरहरु छ त्यो च्याप्टरहरु चाहिँ कन्फिडेन्टली प्र्याक्टिस गर्दै हामी जानुपर्ने हुन्छ। अब रहेको कुरो सर तपाईहरु चाहिँ के गर्नुहुन्छ त यहाँ भनेपछि म र मेरो टिम यहाँ तपाईहरुलाई के चाहिँ दिन लाग्यो भनेपछि यो 75 मार्क्सको लागि चाहिँ हामीसँग मोस्ट प्रोबेबल क्वेशन्सहरु हुन्छ है। मोस्ट प्रोबेबल क्वेशनहरु हुन्छ। क्वेशन भन्नाले 70 मार्क्सको लागि धेरै पढाए तपाईहरुलाई हामी 110 क्वेशन पढाउँछौँ भनेपछि मैले भनेको पनि हैन, कसैले भनेको पनि हैन, नेपाल गभर्नमेन्टले भने अनुसार चाहिँ इफ सेट च्याप्टरमा 6 मार्क्स आउँछ भने चाहिँ 4 या 5 टाइप्स अफ क्वेशन बच्चाहरुलाई पढाउनुस् है भनेर भन्न हुन्छ हामीलाई। सो त्यही अनुसार त्यो क्याल्कुलेट गरेर यत्रो वर्षदेखि हामी बच्चाहरुलाई गाइड गर्दै आएको छौं भनेपछि अहिले प्युरिफाई गरेर के चाहिँ निकालेका छौं भनेपछि 70 मार्क्सको लागि चाहिँ 110 क्वेशन हामीसँग छ। त्यो 110 क्वेशन चाहिँ तपाईहरुलाई पढाउने हो। धेरै पनि पढाउने हैन, थोरै पनि पढाउने हैन, जे चाहिँ नेपाल गभर्नमेन्टले तोकेको छ त्यो कुरो चाहिँ तपाईहरुलाई डिस्ट्रिब्युट गर्न खोजेको र यो तपाईहरुलाई मजा आउँछ भनेपछि हामी पढ्ने भनेको चाहिँ के हो, 110 वटा क्वेशन। र अर्को रिकल गरौँ, यो जियोमेट्रीको 5 मार्क्स बिगारे पनि हुन्छ, अरु चाहिँ बिगार्नु भएन इफ तपाईहरुलाई A+ चाहिन्छ भने। र फोकस चाहिँ अर्को यो 70 र 75 यो 5 छ भने चाहिँ 70 मार्क्समा चाहिँ हामी फोकस गर्दै अगाडि बढ्नु पनि हुन्छ। यति गर्नुभयो भने चाहिँ तपाईहरुको यहाँ 4.0 GPA चाहिँ एकदम अवश्य नै आउनेछ। हस्त धन्यवाद। अब चाहिँ सी म्याथको भिडियोमा भेटौँ र यो 110 वटा क्वेशनहरु चाहिँ लिएर भेटौँ र यो च्याप्टर वाइज हाम्रो अलरेडी रुटिन छ, त्यो च्याप्टर वाइज नै हामी जानेछौँ भन्दै आजको लागि धन्यवाद।